Today I am going to discuss on the set of and carry forward of losses relating to the chapter of BBS third year taxation and auditing. यहाँ मैले डिस्कसन न्यूमेरिकल डिस्कसनको लागि अस्मिता बुक पब्लिकेसनको केही न्यूमेरिकलहरू लिएको छु. This set of and carry forward of losses chapter अन्तर्गत we discuss on the concept of loss set of लसलाई कसरी सेटअप गर्ने and how it is carry forward and backward of losses कसरी एडजस्ट गर्न सकिन्छ भन्ने बारेमा पढ्ने छौं. And that what is horizontal setup and what is vertical setup, horizontal vertical setup मा के फरक छ भन्ने कुरामा डिस्कस गर्ने छौं. त्यस्तै concept of intra-head and inter-head adjustment of losses, then methods of carrying of losses, treatment of losses, business relating, investment relating and long-term contract, choice of income for the setup of losses, restricted business for setup of losses, कस्तो कस्तो व्यवसायको लसेसहरुलाई सेटअप गर्न पाइदैन, and other conditions for setup, सेटअप गर्नको लागि के कन्डिसनहरु रुल्स एन्ड रेगुलेसनहरु फलो गर्नुपर्ने हुन्छ र त्यसको अन्त्यमा चाहिँ यो च्याप्टरको अन्त्यमा केही अस्मिता बुक पब्लिकेसनबाट लिएको बीबीएस थर्ड इयरको बुक्सबाट लिएको केही इलस्ट्रेसनहरु यहाँ मैले प्रस्तुत गर्ने छु. सेट अफ एन्ड क्यारी फरवर्ड अफ लसेस च्याप्टर भित्र कन्सेप्चुअली थाहा पाउनु पर्ने कुराहरु. द डिडक्सन एक्सिड टु इन्क्लुजन इज लस. लस भनेको इन्कम भन्दा चाहिँ घटाउनु पर्ने कुरा अथवा एक्सपेन्डिचर बढी हुनु नै के हो, लस हो. लस मे नट बी द रिजल्ट अफ दैट पार्टिकुलर इयर. कुनै एउटा पार्टिकुलर इयरको कारणले मात्रै लस नभएर अघिल्ला वर्षहरुको कारणले पनि के हुन सक्छ, व्यवसायमा लस हुन सक्छ भन्ने कन्सेप्टमा नै सेट अफ एन्ड क्यारी फरवर्ड अफ लसेस को व्यवस्था भएको छ. A person may derive income from one or more different business and investment. एउटै व्यक्तिको विभिन्न किसिमका आम्दानीका स्रोतहरू व्यवसायसँग सम्बन्धित र लगानीसँग सम्बन्धित हुन सक्छन्. The set of losses mean that adjustment of losses from different headings. लस एडजस्टमेन्ट गर्नको लागि बिजनेस ए टु बिजनेस बी अथवा बिजनेस टु इन्भेस्टमेन्ट यसरी के गर्न सकिन्छ, लसलाई एडजस्टमेन्ट गर्न सकिन्छ, सेटअप गर्न सकिन्छ भन्ने नै कन्सेप्ट रहेको छ. द क्यारी फरवर्ड एन्ड ब्याकवर्ड अफ लसेस रिफर टु एडजस्टिङ लसेस फ्रम प्रॉफिट अफ प्रिसिडिङ अर सक्सिडिङ इयर्स अन्डर द सेम अर डिफरेन्ट हेडिङ्स. बिजनेसको बिजनेस भित्रै रहेर अथवा बिजनेसको लसेस इन्भेस्टमेन्टमा एडजस्ट गर्नको लागि अघिल्ला वर्षहरुमा अथवा अब आउने वर्षहरुमा पनि के गर्न सकिन्छ, फरवर्ड र ब्याकवर्ड गर्न पाइने व्यवस्था रहेको छ. द ट्याक्स पेयर गेट्स द इन्सेन्टिभ अर ट्याक्स अब्लिगेसन बाइ डुइङ सो. यो व्यवस्थाले गर्दा ट्याक्स पेयरले चाहिँ के पाउँछ, यस्तो किसिमको सुविधाहरु, ट्याक्स अब्लिगेसनमा यस्ता सुविधाहरु पाउँछ जसको कारणले ट्याक्स लायबिलिटी चाहिँ उलाई के हुन जान्छ, कम हुन जान्छ. लिमिटेड सेट अफ एन्ड क्यारी फरवर्ड ब्याकवर्ड फ्यासिलिटी will not have a negative impact on the economy by promoting a crisis return business to continue. यो व्यवस्थाले के पनि अर्को कुरालाई अगाडि सार्छ भने जुन व्यवसायहरु विभिन्न परिस्थिति, इकोनोमिक कन्डिसन हो, नेचुरल डिजास्टर, विभिन्न पेन्डेमिक रोगहरुको कारणले हुने जस्तै कोभिड-19 को कारणले, यस्तो कारणले गर्दा व्यवसायहरु लसमा हुने र अब आउने वर्षहरुमा चाहिँ त्यसलाई के गर्न पाइने, एडजस्ट गर्न पाउने अवस्थाले गर्दा त्यस्तो अवस्थामा पनि व्यवसायलाई माथि उठाएर इकोनोमिक कन्ट्रिब्युसन गर्न चाहिँ यो व्यवस्थाले के गर्छ, मद्दत पुर्याउँछ. त्यसपछि यहाँ बुझ्नुपर्ने अर्को कुरा होरिजोन्टल र भर्टिकल सेटअप भनेको के हो भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ. द सेटअप अफ लसेस आइदर बिजनेस अर इन्भेस्टमेन्ट इन्कर्ड इन ओन पार्टिकुलर इन्कम इयर फ्रम the another business or investment of the same income year is horizontal setup. जुन एउटा पार्टिकुलर इन्कम इयर भित्र लस भएको हुन्छ त्यसलाई त्यही पार्टिकुलर इयर भित्रै भएको बिजनेस अथवा इन्भेस्टमेन्टको इन्कमसँग चाहिँ के गर्ने, सेटअप गर्न पाउने व्यवस्था चाहिँ के हो, होरिजोन्टल सेटअप हो. र यसमा अर्को नोटिस गर्नुपर्ने कुरा द इन्कम फ्रम द इम्प्लोयमेन्ट एन्ड वाइनफल गेन क्यान नट बी युज्ड टुवर्ड्स द होरिजोन्टल सेटअप अफ बिजनेस लसेस. कुनै पर्सनको बिजनेसमा लस भएको छ र त्यो पर्सनको इम्प्लोयमेन्ट वाइनफल गेन पनि भएको छ भने त्यस्तो बिजनेसमा भएको लसेसलाई के गर्न पाइदैन, इम्प्लोयमेन्ट इन्कम र वाइनफल गेन अथवा क्याजुअल गेनमा एडजस्ट गर्न पाइदैन भन्ने रहेको छ. त्यस्तै भर्टिकल सेटअप भनेको चाहिँ द सेटअप अफ लसेस इन्कर्ड
in a one particular income year from the another previous income year or subsequent income year is a vertical setup. कुनै एउटा पार्टिकुलर इयरमा भएको लसेसलाई अघिल्लो वर्षमा अथवा अब आउने वर्षमा के गर्न पाइन्छ, सेटअप गर्न पाइन्छ भने चाहिँ त्यसलाई के बुझ्नुपर्ने हुन्छ, भर्टिकल सेटअप भनेर बुझ्नुपर्ने हुन्छ। यसमा सम्झिनुपर्ने नोटिस गर्नुपर्ने कुरा चाहिँ बिजनेस लस इन्कर्ड बाई अ पर्सन इन रिलेटिङ टु अ फरेन सोर्स business can be set up only against the business or investment income of the same person from the foreign source. यो अघिल्लो वर्ष अथवा पछिल्लो वर्ष पाउँछ भन्ने भए तापनि डोमेस्टिक सोर्सको हो भने डोमेस्टिकले फरेनमा चाहिँ पाउँछ, तर फरेनको सोर्सको लसेस छ भने चाहिँ त्यो फरेनमै मात्रै पाउँछ, डोमेस्टिक अथवा फरेनमा पनि स्पेसिफिक फरेन जुन कन्ट्री हो त्यही कन्ट्रीमा मात्रै पाउँछ भन्ने चाहिँ यसको कन्सेप्ट रहेको छ। Next, concept of intra-head or inter-head adjustment of losses. Intra-head adjustment भनेको चाहिँ loss of one source is allowed to adjust against the income of the same source is intra-head adjustment. Like a person loss on business A adjusted against the income of business B of the same person. कुनै एउटा व्यक्तिको चाहिँ A भन्ने व्यवसायमा चाहिँ लस भएको रहेछ र त्यही व्यक्तिको चाहिँ B भन्ने व्यवसायमा इन्कम भएको छ भने त्यसमा एडजस्ट गर्न पाउने अथवा बिजनेसकै सोर्समा के भयो, सेम सोर्स भयो, त्यसमा एडजस्ट गर्न पाउनेलाई चाहिँ के भन्छ, इन्टर-हेड एडजस्टमेन्ट भन्छ। त्यस्तै इन्टर-हेड भनेको चाहिँ लस अफ ओन सोर्स इज एलोड टु एडजस्ट अगेन्स्ट द इन्कम अफ द एनदर सोर्स इज इन्टर-हेड एडजस्टमेन्ट। जस्तै कुनै एउटा व्यक्तिको व्यवसायमा चाहिँ के भएको छ, लस भएको छ, त्यही व्यक्तिको नै के भएको छ, इन्भेस्टमेन्टमा चाहिँ इन्कम भएको छ भने व्यवसायको लस चाहिँ इन्भेस्टमेन्टमा गर्न पाउने अवस्था चाहिँ के हो, यो चाहिँ इन्टर-हेड एडजस्टमेन्ट हो। अब यसमा सम्झिनु पर्ने कुरा चाहिँ फर्स्टली इंटर-हेड adjustment is to be completed, then after start the inter-head adjustment. So here notice for you, inter-head adjustment is to be made after the completion of the intra-head adjustment only. Intra-head adjustment गरिसकेपछि मात्र के गर्ने, सेम सोर्सको सेममा गरिसकेपछि मात्र then after we go for the inter-head adjustment basically. Carrying of losses गर्नको लागि ध्यान दिनुपर्ने कुराहरुमा बिजनेस लसेसलाई सेटअप गर्न अथवा क्यारी फरवर्ड गर्नको लागि ध्यान दिनुपर्ने कुरा, बिजनेस लसमा चाहिँ अनरिलायबल लसेस अफ द इयर इन्कर्ड बाइ द पर्सन फ्रम एनी अदर बिजनेस, जुनसुकै कुनै एउटा व्यक्तिले सञ्चालन गरेको जुनसुकै व्यवसायको पनि अनरिलायबल लसेसलाई मात्र के गरिन्छ, सेटअप गरिन्छ पहिलो कुरा। त्यसपछि अनरिलायबल लसेसलाई नर्मल बिजनेस हो भने चाहिँ 7 इयर्ससम्म के गर्न पाइन्छ, क्यारी फरवर्ड गर्न पाइन्छ र स्पेसिफिक टाइपको स्पेशल भन्नु खोजेको चाहिँ होइन, स्पेसिफिक भन्नाले यहाँ केही प्रोजेक्टहरू जुन चाहिँ बुट मोडल अन्तर्गत सञ्चालन भइरहेको हुन्छ, बिल्ड ओपरेट एन्ड ट्रान्सफर अथवा बिल्ड ओपरेट एन्ड ओनरसिप ट्रान्सफर मोडल अन्तर्गत इन्फ्रास्ट्रक्चरको सेक्टरमा गरिएका केही प्रोजेक्टहरू, अनि त्यस्तै हाइड्रो पावर ट्रान्समिसन लाइनसँग सम्बन्धित प्रोजेक्टहरू र पेट्रोलियम एक्टिभिटिजसँग अथवा एक्सट्र्याक्सनसँग सम्बन्धित पेट्रोलियम एक्ट 2014 नेपालको त्योसँग सम्बन्धित रहेका त्यस्ता प्रोजेक्टहरूलाई चाहिँ 12 इयर्ससम्म के गर्न पाउने, लसेसलाई फरवर्ड गर्न पाउने व्यवस्था गरेको छ। अनि बिजनेस लसेस अफ द डोमेस्टिक बिजनेस क्यान बी अफसेट अगेन्स्ट अल टाइप्स अफ द इन्कम फ्रम एनी सोर्स। अब यो व्यवसायमा भएको लसेस चाहिँ इन्भेस्टमेन्टको इन्कममा पनि एडजस्ट गर्न पाइन्छ, अनि डोमेस्टिक बिजनेसमा भएको लसेस फरेनमा भएको बिजनेस इन्कममा पनि एडजस्ट गर्न पाइन्छ, तर त्यस्तै फरेनमा भएको इन्भेस्टमेन्टमा पनि के गर्न पाइन्छ, एडजस्टमेन्ट गर्न पाइन्छ भन्ने रहेको छ। यो बिजनेसको चाहिँ अलमा चाहिँ के गर्न पाइन्छ, एडजस्ट गर्न पाइन्छ। त्यस्तै अब इन्भेस्टमेन्ट लसको केसमा चाहिँ लस फ्रम द डोमेस्टिक इन्भेस्टमेन्ट क्यान बी डिडक्टेड ओन्ली अगेन्स्ट द इन्भेस्टमेन्ट इन्कम वेदर फरेन अर डोमेस्टिक। अब डोमेस्टिक इन्भेस्टमेन्ट लसको केसमा चाहिँ के छ भने व्यवस्था, डोमेस्टिक इन्भेस्टमेन्ट इन्कममा पाइन्छ र त्यो साथसाथै फरेनमा रहेको इन्भेस्टमेन्ट इन्कम छ भने त्यसमा चाहिँ एडजस्ट गर्न पाइन्छ। र अर्को कुरा, लस फ्रम द फरेन इन्भेस्टमेन्ट क्यान बी डिडक्टेड फ्रम द इन्भेस्टमेन्ट इन्कम अफ द सेम कन्ट्री। अब फरेनमा भएको इन्भेस्टमेन्ट लसेस छ भने त्यो सेम फरेन कन्ट्री, अरू अदर फरेन कन्ट्री होइन कि जुन कन्ट्रीमा भएको इन्भेस्टमेन्ट लस छ त्यही कन्ट्रीमा मात्र के गर्न पाइन्छ, इन्भेस्टमेन्ट लसेस चाहिँ के गर्न पाइन्छ, एडजस्टमेन्ट गर्न। र त्यस्तै अर्को ध्यान दिनुपर्ने कुरा, लस अन नन ट्याक्सेबल अर लो रेट इन्कम ट्याक्सवाला जुन हुन्छ, कुनै व्यवसायको 30% छ, कुनैको 25% छ, कुनैको 20% छ भने त्यस्तो अनरिलायबल लसेस एडजस्ट गर्न पाउने व्यवस्था, कुनै चाहिँ कर नै नलाग्ने खालको व्यवसाय अथवा इन्भेस्टमेन्ट छ भने त्यस्तो अवस्थामा त्यो चाहिँ
कर लाग्ने व्यवसायकोमा के गर्न पाइँदैन, इन्कम भएको रहेछ भने त्यसमा एडजस्ट गर्न पाइँदैन। नलाग्नेको नलाग्नेमै के गर्नुपर्ने हुन्छ, एडजस्ट गर्नुपर्ने हुन्छ। अथवा लो रेट खाले रहेछ भने त्यही रेट नै, अथवा 15%, 10% वाला रहेछ अथवा 5% वाला रेट रहेछ भने त्यही 5% वाला रेट वानमा नै के गर्नु, त्यस्तो बिजनेस अथवा इन्भेस्टमेन्टसँग सम्बन्धितमा मात्र के गर्न पाइन्छ, एडजस्ट गर्न पाइन्छ। र त्यस्तै अर्को ध्यान दिनुपर्ने कुरा, लो ट्याक्स रेट बिजनेस क्यान बी अफसेट ओन्ली विथ द सेम ट्याक्स रेट बिजनेस इन्कम। र त्यही नै अघि नै भनेको कुरा नै हो। कुनैको चाहिँ बिजनेसको चाहिँ के, बिजनेस चाहिँ के गएको रहेछ, लसमा गएको रहेछ, र कुनै वर्ष चाहिँ के भएको फेरि रहेछ, फेरि प्रफिट भएको रहेछ, त्यसलाई सेटअप गर्नुपर्ने अवस्था आयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ के छ, त्यही व्यवसाय मात्र नभएर इन्ट्रा हेड मात्र नभएर इन्टर हेड पनि हुनसक्छ हो। त्यो ए भन्ने व्यवसाय र बी भन्ने व्यवसायको बिचमा पनि एडजस्ट गर्नुपर्ने अवस्थामा ए भन्ने व्यवसायको रेट चाहिँ 5% छ, बी भन्ने व्यवसायको रेट चाहिँ कति छ, 20% छ। ए भन्ने व्यवसाय चाहिँ लसमा गएको छ भने बी भन्ने व्यवसायको इन्कम भएको छ भने त्यस्तो अवस्थामा एउटै पर्सनको व्यवसाय भए तापनि त्यस्तो अवस्थामा के गर्न पाइँदैन, एबाट बीमा चाहिँ एडजस्ट गर्न पाइँदैन। कज चाहिँ के हुने भयो, त्यहाँ ट्याक्स रेट चाहिँ के छ, लो ट्याक्स रेट इन्कमवाला चाहिँ देखिने भयो हो। लो ट्याक्स रेटवाला इन्कममा भएको लसेसलाई हाई रेटवाला ट्याक्स रेटवाला इन्कममा चाहिँ के गर्न पाइँदैन, एडजस्ट गर्न पाइँदैन। त्यस्तै अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ चाहिँ के छ भने लस अन लङ टर्म कन्ट्र्याक्ट भन्ने छ। अब लङ टर्म कन्ट्र्याक्ट कन्डक्टेड विथ अ ग्लोबल कम्पिटिसन क्यान बी, अथवा ग्लोबल कम्पिटिसन अथवा बिडिङ मार्फत चाहिँ के भएको, सञ्चालन भएको छ भने क्यान बी क्यारिड ब्याकवर्ड एज पर द रिटर्न एप्रुभल फ्रम द आइआरडी भन्ने छ। जुन लङ टर्म कन्ट्र्याक्ट 1 इयरभन्दा बढी टर्म पिरियडमा चाहिँ के भएको छ, कुनै ग्लोबल कन्ट्र्याक्ट मार्फत नै बिडिङ गरेर नै के गरिएको छ, त्यस्तो प्रोजेक्ट चाहिँ सञ्चालनमा भएको रहेको छ भने त्यस्तो अवस्थामा कन्ट्र्याक्ट कम्प्लिसन हुने अवस्थासम्म पनि उसले के गर्न पाएन, क्यारी फरवर्ड गरेर लसलाई चाहिँ एडजस्ट गर्न पाएन भने उसले ब्याकवर्ड पनि गर्न पाउने सुविधा दिएको छ। त्यसको लागि चाहिँ के दिनुपर्छ, पहिला रिटर्न चाहिँ एप्लिकेसन गर्नुपर्ने हुन्छ आइआरडी सम्बन्धित राजस्व कार्यालयमा। त्यसपछि आइआरडीले नै के गराउँछ, रिटर्न रूपमा नै कति वर्षसम्मको इन्कममा चाहिँ के गर्न पाउँछ, त्यस्तो लसेसलाई ब्याकवर्ड गर्न पाउँछ भन्ने कुरा त्यहाँ उल्लेख गरेर दिएको हुन्छ। त्यही अनुसार पहिला तिरेको ट्याक्समा चाहिँ उसले के गर्न पाउँछ, एडजस्ट गरेर चाहिँ ट्याक्स चाहिँ फाइलिङ गर्न सक्छ। त्यस्तै अर्को कन्डिसन हुन्छ लस रिलेटिङ टु ट्याक्स एक्जिम्ट पिरियड। कुनै नेचुरल डिजास्टरको कारणले, कुनै इकोनोमिक क्राइसिसको कारणले अथवा कुनै पेन्डेमिकको कारणले पनि हुनसक्छ। जस्तै अहिले कोभिड-19 चलिरहेको छ, कुनै अर्थक्वेकको कारणले पनि हुनसक्छ, नेचुरल डिजास्टरको कारणले। त्यस्तो कुनै अवस्थामा चाहिँ के गरिएको रहेछ, ट्याक्स होलिडे अथवा ट्याक्स एक्जिम्टको व्यवस्था गरिएको रहेछ भने त्यस्तो अवस्थामा भएको लसेसलाई चाहिँ के गर्न, त्यस्तो अवस्थामा गभर्मेन्टले के दिएको हुनसक्छ, आइआरडीको मार्फत चाहिँ के गरेको हुनसक्छ, फुल्ली अथवा पार्सियली ट्याक्स एक्जिम्ट गरेको हुनसक्छ, ट्याक्स रेटमा छुट गरेको हुनसक्छ। भने त्यस्तो अवस्थामा दिएको जुन त्यस्तो सुविधा दिएको अवस्थामा कुनै व्यवसायमा लस भएको रहेछ भने त्यस्तो अवस्थामा दिएको लसेसलाई चाहिँ फेरि के गर्न पाइँदैन भन्ने व्यवस्था रहेको छ, क्यारी फरवर्ड गर्न पाइँदैन भन्ने व्यवस्था रहेको छ। अब यहाँ चार्टमा एउटा कुरा देखाएको छ, सेटअप अफ लसेस गर्दाखेरि चाहिँ कसरी गर्ने भन्ने कुरामा। जस्तै फर्स्ट कलममा चाहिँ डोमेस्टिक बिजनेस देखाइएको छ। बिजनेसमा भएको लसेसलाई चाहिँ इन्कममा, डोमेस्टिक इन्कममा नै के गर्नु पाइन्छ, त्यस्तो लसलाई डोमेस्टिक बिजनेस इन्कम भएको छ भने त्यसमा एडजस्टमेन्ट गर्न पाइन्छ। यहाँ रेड लाइन दिएको छ लसवालालाई। अब त्यो चाहिँ एडजस्टमेन्ट अर्को सेकेन्ड कलममा रहेको फरेन बिजनेसको इन्कममा पनि पाइन्छ। डोमेस्टिक बिजनेसको लसेसलाई कहाँ पनि पाइने रहेछ, फरेनमा पनि पाइन्छ। अनि त्यस्तै डोमेस्टिक बिजनेसमा भएको लसेस अर्को थर्ड लाइन पनि गएको छ, जुन चाहिँ छ डोमेस्टिक इन्भेस्टमेन्ट। डोमेस्टिक इन्भेस्टमेन्टमा पनि के भएको रहेछ, इन्कम भएको रहेछ भने त्यसमा पनि के गर्न पाइन्छ, एडजस्टमेन्ट गर्न पाइने व्यवस्था छ। त्यो साथसाथै डोमेस्टिक बिजनेसमा भएको लसेस अर्को फोर्थ लाइनिङ, रेड लाइनिङले पनि देखाइरहेको छ। डोमेस्टिक बिजनेस लसेस छ भने त्यसलाई चाहिँ फेरि केमा पनि पाइन्छ भन्ने छ, फरेन इन्भेस्टमेन्ट इन्कम छ भने त्यसमा पनि एडजस्ट गर्न पाइन्छ। त्यसैले यो डोमेस्टिक बिजनेस लस छ भने यो चाहिँ सबै सोर्सेसहरूमा चाहिँ, सबै सोर्सेस भन्नाले बिजनेस र इन्भेस्टमेन्टका सोर्सेस, डोमेस्टिक वेदर डोमेस्टिक अर दि फरेन, त्यो सबैमा के गर्न पाइने व्यवस्था छ, एडजस्टमेन्ट गर्न पाइने छ भन्ने कुरा चाहिँ हामीले यो फर्स्ट कलममा चाहिँ देख्यौँ, डोमेस्टिक बिजनेस लसेस चाहिँ कसरी एडजस्टमेन्ट गर्न पाइन्छ भन्ने कुरा। त्यस्तै सेकेन्ड कलममा हेर्दाखेरि फरेन बिजनेसमेन लसेस, अब विदेशमा भएको, फरेनमा भएको लसेसलाई चाहिँ कहाँ मात्र एडजस्ट गर्न पाइन्छ, त्यो फरेनको बिजनेसको इन्कममा मात्र के गर्न पाइन्छ। यहाँ डबल ब्लू लाइन दिएको छ। डबल ब्लू लाइन भनेको दुईवटा कुरा उसमा मात्र के गर्न पाइन्छ, एडजस्ट गर्न पाइन्छ। यसरी उसले के गर्न पाउने भयो, बिजनेस
लसेस चाहिँ के गर्न पाउने भयो, त्यही फरेनकै बिजनेसमा के गर्न पाउने भयो, एडजस्ट गर्न इन्कममा एडजस्ट गर्न पाउने भयो। त्यस्तै अर्को ब्लू लाइन चाहिँ कहाँ पुगेको छ, फरेन इन्भेस्टमेन्ट इन्कममा पुगेको छ। अब त्यही फरेन भन्नाले स्पेसिफिक हो, फेरि फरेन भन्नाले जस्तै इन्डियामा भएको लसेस युएसमा के गर्न पाइँदैन, एडजस्ट गर्न पाइँदैन, इन्डियामा मात्र के गर्न पाइन्छ, एडजस्टमेन्ट गर्न पाइन्छ। त्यसैले दुईवटा दुईवटा केसमा मात्र के गर्न पाउने देखियो, एडजस्टमेन्ट गर्न पाउने देखियो। त्यस्तै डोमेस्टिक इन्भेस्टमेन्ट लसेस छ भने यसको पनि दुईवटा कन्डिसन हुन्छ, जुन ग्रिन लाइन यहाँ दिएको छ। डोमेस्टिक लसेस छ भने डोमेस्टिकै इन्भेस्टमेन्ट इन्कममा एडजस्ट गर्न पाउँछ। त्यस्तै डोमेस्टिक इन्भेस्टमेन्ट लसेसलाई अरू कहाँ पनि पाउँछ, फरेनमा फरेनको इन्भेस्टमेन्ट इन्कम भएको छ भने उसमा पनि एडजस्ट गर्न पाउँछ। त्यस्तै अब लास्टली बाँकी रहेको फरेनमा नै इन्भेस्टमेन्ट लसेस भयो भने चाहिँ उसले फरेनमै रहेको इन्भेस्टमेन्ट इन्कममा मात्र के गर्न पाउँछ, सोल्डली एडजस्टमेन्ट गर्न पाउँछ। त्यसैले यो चार्टमा हेर्दाखेरि डोमेस्टिक बिजनेस, फरेन बिजनेस र डोमेस्टिक इन्भेस्टमेन्ट र फरेन इन्भेस्टमेन्टसँग सम्बन्धित यो जुन दिएको छ लसेसहरू, तिमीहरूले सर हेर्दाखेरि के देख्छौ भने बिजनेसमा भएको लसेसलाई चाहिँ सबै सोर्सेसहरूमा फरेन बिजनेस, डोमेस्टिक इन्भेस्टमेन्ट र फरेन इन्भेस्टमेन्ट भएको इन्कममा के गरेको छ, एडजस्ट भएको छ। 4 क्याटेगोरीमा नै के गर्न पाउने भयो, सोर्सेसमा नै के गर्न पाउने भयो, एडजस्ट गर्न पाउने भयो। त्यस्तै फरेन बिजनेस चाहिँ दुईवटा क्याटेगोरीमा के गरेको छ, जस्तै फरेन बिजनेसको चाहिँ फरेनकै बिजनेस इन्कममा एडजस्ट गर्न पाउँछ भने फरेनको इन्भेस्टमेन्ट इन्कममा पनि एडजस्ट गर्न पाउँछ। त्यस्तै अर्को चाहिँ केमा देखिन्छ, डोमेस्टिकको चाहिँ डोमेस्टिक लसलाई चाहिँ डोमेस्टिक इन्भेस्टमेन्ट इन्कममा एडजस्ट गर्न पाउँछ र फरेनमा पनि पाउँछ। फरेनको भने सम्बन्धित स्पेसिफिक फरेनमै मात्र के गर्न पाउँछ, एडजस्टमेन्ट गर्न पाउने व्यवस्था रहेको छ। त्यस्तै लस एडजस्टमेन्टलाई अर्को तरिकाबाट पनि बुझ्न सक्छु, टेबल यहाँ चार्ट बनाएर। जस्तै यहाँ चाहिँ कोड मैले लेखिदिएको छु, 1 2 3 4 रेस्पेक्टिभली छ कोड चाहिँ। जस्तै 1 को भनेको इन्कम सोर्स, बिजनेसको इन्कम के, बिजनेस इन्कम के भयो, सोर्स नेपालको इन्कम भयो। 2 मा चाहिँ यहाँ कोड के दिएको छ, फरेन सोर्स सेम कन्ट्री। अनि 3 मा चाहिँ इन्भेस्टमेन्टको डोमेस्टिक इन नेपाल अथवा डोमेस्टिक सोर्स इन्भेस्टमेन्ट इन्कम। 4 मा चाहिँ के दिएको छ, फरेन कन्ट्रीको इन्भेस्टमेन्ट इन्कम दिएको छ। अब यो चाहिँ बिजनेस लस चाहिँ कसरी एडजस्ट गर्न पाइन्छ भन्दा त्यही अब भनेकै कुराहरू हो। सोर्स इन नेपाल, नेपालमा भएको सोर्समा चाहिँ के भयो, बिजनेस लसेस भयो भने चाहिँ 1 मा पनि पाउँछ, 1 भनेको नेपालमै भएको व्यवसायको इन्कममा पनि पाउँछ। त्यस्तै फरेनमा भएको बिजनेसको इन्कममा पनि पाउँछ 2 भनेको। त्यस्तै 3 भनेको इन्भेस्टमेन्ट इन्कम, नेपालमै भएको इन्भेस्टमेन्ट इन्कममा पनि पाउँछ। 4 भनेको चाहिँ फरेनमा भएको इन्भेस्टमेन्ट इन्कममा पनि पाउँछ। त्यसैले बिजनेस लस डोमेस्टिकमा अथवा नेपालमा भयो भने चाहिँ सबैतिर चाहिँ के गर्न पाउँछ, सेट अफ चाहिँ गर्न पाउँछ। त्यस्तै फरेन सोर्समा चाहिँ लसेस भयो भने चाहिँ कहाँ पाउँछ भन्दा फरेन त्यही देशकै सम्बन्धित देशकै बिजनेस इन्कममा पाउँछ। 2 भनेको त्यही नै हो। अनि त्यस्तै अर्को कुनमा पाउँछ, 4 मा पाउँछ भनेको 4 मा चाहिँ इन्भेस्टमेन्ट इन्कम भएको छ त्यही फरेन कन्ट्रीमै, सेम कन्ट्रीमै भने चाहिँ त्यसमा पनि एडजस्टमेन्ट गर्न पाउँछ। तर इन्भेस्टमेन्ट लसको केसमा चाहिँ नेपाल स्रोत हो भने नेपालकै स्रोत रहेको इन्भेस्टमेन्ट इन्कममा भयो भने त्यस्तो लसेस, इन्भेस्टमेन्ट लस एडजस्ट गर्न पाउँछ, जुन भनेको 3 भयो। अनि त्यस्तै 4 भनेको फरेनमा रहेको इन्भेस्टमेन्ट इन्कम रहेको छ भने त्यसमा पनि एडजस्टमेन्ट गर्न पाउँछ। र तर फरेनमै भएको इन्भेस्टमेन्ट लसेस रहेछ भने चाहिँ केमा मात्र पाउँछ, फरेनमै मात्र पाउँछ भन्ने कुरा यो चार्टमा जानकारी पायौँ हामीले। र त्यस्तै यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने ट्रिटमेन्ट अफ अनरिलायबल लसेस आफ्टर द एक्सपायरी अफ द क्यारी फरवर्ड पिरियड, जुन नर्मलको लागि 7 इयर्स र स्पेसिफिक जुन कन्डिसनहरू छ बुट अन्तर्गत रहेर ट्रान्समिसन लाइनसँग, हाइड्रो पावरसँग सम्बन्धित र नेपाल पेट्रोलियम एक्ट र अन्य मेगा प्रोजेक्टसँग सम्बन्धितहरूमा चाहिँ 12 इयर्ससम्म क्यारी फरवर्ड गर्न पाउँछ भन्ने जुन व्यवस्था रहेको देखियो। त्यसपछि पनि लस अनरिकभर्डको रूपमा रहिराख्यो भने के गर्ने भन्ने कुरामा चाहिँ यहाँ कन्फ्युजन रहन सक्छ। त्यसैले यहाँ नोटको रूपमा राखिदिएको छ, द लस अफ बिजनेस अर इन्भेस्टमेन्ट अफ द पर्सन विच इज अनरिलायबल ड्यू टु द लिमिट अफ द टाइम एज पर द सेक्सन 20, त्यो उल्लेख गरेको अनुसार 7 इयर्स र 12 इयर्ससम्म पनि के हुन सकेन, लस चाहिँ रिकभर हुन सकेन भने सेल बी क्यारी फरवर्ड फर द अनलिमिटेड पिरियड एन्ड कुड बी सेट अफ from the net gains from the disposal of business assets or non-business chargeable assets as per section 36 भन्ने रहेको छ। अब त्यो पिरियड 7 इयर्स र 12 इयर्ससम्म पनि के गर्न सकेन, अनरिलायबल लसेस चाहिँ रिकभर गर्न सकेन भने उसले चाहिँ त्यो ल्याप्सेस भएर जाँदैन, त्यसलाई चाहिँ के गर्न पाउँछ, सेटअप गर्न पाउँछ, जुन चाहिँ एनबिसिए गेनको रूपमा व्यवसायमा भएको एसेट्स
बिक्री गर्दा गेन भएको छ भने त्यसमा चाहिँ के गर्न पाउँछ, एडजस्टमेन्ट गर्न पाउँछ। र अर्को चाहिँ एनबिसिएमा गेन भएको छ भने त्यसमा के गर्न पाउँछ, एडजस्टमेन्ट गर्न पाउँछ भन्ने चाहिँ यो व्यवस्था गरिएको छ। र त्यस्तै यो च्याप्टरमा ध्यान दिनुपर्ने कुरा कीनोट्सको रूपमा यहाँ केही कुराहरू उल्लेख गरिएको छ। डोनेसन एन्ड रिटायरमेन्ट कन्ट्रिब्युसन क्यान नट बी रिड्युस इफ देयर इज लस इन्स्टेड अफ एसेसेबल इन्कम। अब त्यहाँ चाहिँ एसेसेबल इन्कम देखिँदैन भने डोनेसनका कुराहरू जुन एक्चुअली एकाउन्टिङ ट्रिटमेन्ट गर्दाखेरि डोनेसन गइसकेको हुनसक्छ, तर ट्याक्स पर्पोजको लागि अथवा ट्याक्सेबल इन्कम पर्पोजको लागि अथवा एसेसेबल इन्कम पर्पोजको लागि चाहिँ त्यस्तो डोनेसन र रिटायरमेन्ट कन्ट्रिब्युसन चाहिँ के गर्न पाइँदैन, घटाउन पाइँदैन। यदि त्यहाँ नै के आइपुग्छ, एसेसेबल इन्कम आउनुपर्ने सट्टामा के आउँछ, लस आउँछ भने त्यस्तो कुरा एकाउन्टिङले अथवा एक्चुअलमा गइसकेको भए पनि ट्याक्स पर्पोजको लागि चाहिँ के गर्नु पाइँदैन, त्यसलाई घटाउन पाइँदैन। अनि त्यस्तै अर्को सम्झिनुपर्ने कुरा इन केस अफ मोर देन ओन बिजनेस अर इन्भेस्टमेन्ट ट्याक्स पेयर मे चुज एनी वान फर लस डिडक्सन कन्सिडरिङ द ट्याक्स रेट। ट्याक्स रेटलाई ध्यान दिएर सेम ट्याक्स रेट हुनुपर्ने हुन्छ लस एडजस्टमेन्ट गर्दाखेरि। 20%को लसेस 20% ट्याक्स रहेको इन्टिटीको चाहिँ के छ, कुनै पर्सनको चाहिँ व्यवसाय अथवा लगानी रहेको छ र सेम ट्याक्स रेटमा भएको कुनै व्यवसाय अथवा लगानीको चाहिँ के छ, त्यसमा चाहिँ आम्दानी भइरहेको छ अथवा इन्कम भइरहेको छ भने सेम ट्याक्स रेटभित्र चाहिँ एडजस्टमेन्ट गर्न पाइन्छ। अब अप्सन अनुसार बिजनेसको इन्भेस्टमेन्टमा पाइने भएकोले कुन चाहिँ बिजनेसमा लिने अथवा इन्भेस्टमेन्टमा लिने धेरै मल्टिपल चोइसेसहरू रहेको छ भने कुनलाई लिने भन्ने कुरा चाहिँ त्यो ट्याक्स पेयरको कन्साइसमा चाहिँ के गर्छ, डिपेन्ड गर्छ। अनि लस प्रायर टु द चेन्ज इन द ओनरसिप क्यानट बी डिडक्टेड आफ्टर द चेन्ज इन ओनरसिप। अब लस चाहिँ के भएको, ओनरसिप चाहिँ चेन्ज भएर गइसकेको छ भने प्रायर ओनरसिपमा भएको लसेस चाहिँ अब आएर के गर्न पाइँदैन, न्यू ओनरसिपमा चाहिँ के ओनरसिपले चाहिँ के गर्न पाउँदैन, त्यो लस चाहिँ सेटअप गर्छु भन्न चाहिँ पाउँदैन। लस अफ ड्युरिङ द पिरियड अफ ट्याक्स एक्जिम्सन क्यान नट बी डिडक्टेड। ट्याक्स एक्जिम्सन अथवा होलिडेज दिएको, ट्याक्सका छुट दिएको विषयहरूको कुनै इन्कम इयर रहेको छ भने त्यो इन्कम इयरको ट्याक्स होलिडेको अवस्थाको लसेसलाई के गर्न पाइँदैन, अब आउने वर्षहरूमा अघिल्लो वर्षको ट्याक्स होलिडे पिरियडको चाहिँ के हो, लसेसलाई चाहिँ के गर्न पाइँदैन, अब आउने वर्षको इन्कममा चाहिँ के गर्न पाइँदैन, एडजस्ट गर्न भने पाइँदैन। अनि त्यस्तै लस अन सिगरेट बिजनेस क्यान नट बी सेट अफ अगेन्स्ट द गार्मेन्ट बिजनेस एज पर द सर्कुलर अफ 2073/44 भन्ने रहेको छ। लार्ज ट्याक्स पेयर अफिसले जुन जारी गरेको सर्कुलरको आधारमा चाहिँ यहाँ चाहिँ भन्न खोजेको रेफरेन्सको रूपमा मात्र रहेको छ। सिगरेट व्यवसायमा चाहिँ लस भयो भने त्यसलाई चाहिँ के को रूपमा गार्मेन्ट बिजनेसमा चाहिँ इन्कम भएको छ भने त्यसमा लगेर चाहिँ एडजस्ट गर्न पाइँदैन भन्ने कुरा चाहिँ रहेको छ। त्यो बाहेक पनि यहाँ केही व्यवसायहरूलाई चाहिँ छुट्टै व्यवसायको रूपमा चाहिँ लिनुपर्ने छ भनेर उल्लेख गरेको छ। जस्तै केही कुराहरू एग्रिकल्चरसँग सम्बन्धित केही चाहिँ ट्याक्स रेट 25% छ भने 25% त्यसलाई चाहिँ त्यस्तो अवस्थामा चाहिँ सेपरेट इन्टिटीको रूपमा चाहिँ अथवा सेपरेट पर्सनको रूपमा चाहिँ के गर्नुपर्ने, लिनुपर्छ भनेर छुट्याइदिएको छ। जस्तै एग्रिकल्चर व्यवसायसँग सम्बन्धित हुनसक्छ, कोअपरेटिभसँग सम्बन्धित हुनसक्छ, स्पेसल इन्डस्ट्रीसँग सम्बन्धित अथवा आइटीसँग सम्बन्धित हुनसक्छ। ती कुराहरूलाई चाहिँ के गरेको छ, त्यही अन्तर्गत नै रहेर चाहिँ सिङ्गल सेपरेट पर्सनको रूपमा चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ यसरी लस एडजस्टमेन्ट गर्दा भन्ने कुरा कि नोट्सको रूपमा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। र त्यस्तै क्यारी फरवर्ड र ब्याकवर्ड गर्दाखेरि नोट्सको रूपमा ध्यान दिनुपर्ने कुरा, जस्तै नर्मल बिजनेस रहेछ भने क्यारी फरवर्ड गर्न चाहिँ कहिलेसम्म पाइने भयो, 7 इयर्स अफ लस भएको अप टु नेक्स्ट 7 इयर्स। जस्तै फर्स्ट इयरमा चाहिँ लसेस भएको रहेछ भने अप टु नेक्स्ट 7 इयर्स भनेको 8th इयरसम्म चाहिँ उसले के गर्न पाउँछ, त्यस्तो लसेसलाई चाहिँ के गर्न पाउँछ, सेटअप गर्न पाउँछ। र त्यस्तै इलेक्ट्रिसिटी प्रोजेक्ट रहेछ अथवा बुट अन्तर्गतको रहेछ भने चाहिँ उसले के गर्न पाउँछ, नेक्स्ट 12 इयर्ससम्म चाहिँ के गर्न पाउँछ। जस्तै यहाँ इलेक्ट्रिसिटी प्रोजेक्टको लागि चाहिँ क्यारी फरवर्ड अफ लसेस अप टु नेक्स्ट 12 इयर्स भनेको छ, त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो। त्यस्तै बुट अन्तर्गत अथवा बिओटी, बिल्ड ओपरेट एन्ड ओनरसिप ट्रान्सफर अथवा बिल्ड एन्ड ओनरसिप ओपरेट एन्ड ट्रान्सफर प्रोजेक्ट अन्तर्गत र पेट्रोलियम प्रोडक्ट अन्तर्गत र हाइड्रो ट्रान्समिसन लाइनसँग सम्बन्धित प्रोजेक्टहरू चाहिँ के हुन्छ, 12 इयर्ससम्म चाहिँ त्यस्तो व्यवसायमा भएको लसेस चाहिँ के गर्न पाइन्छ, फरवर्ड गर्न पाइन्छ। र अर्को लास्टली सम्झिनुपर्ने कुरा, लङ टर्म ग्लोबली बिटेड कन्ट्र्याक्ट हो भने क्यारी ब्याकवर्ड पनि गर्न पाउने सुविधा दिएको छ। क्यारी ब्याकवर्डको लागि भने रिटर्न एप्लिकेसन दिनुपर्ने हुन्छ र आइआरटीबाट उसले नै रिटर्नको रूपमा नै कति वर्षसम्म ब्याकवर्ड गर्न पाउने भन्ने सुविधा दिन्छ। यो यति नै वर्ष भन्ने फिक्स छैन, कति वर्ष
को लागि ब्याकवर्ड गर्न पाउँछ भनेर रिटर्नको रूपमा दिएको छ, त्यही वर्षसम्म उसले के गर्न पाउँछ, त्यसो लसेसलाई सेट अफ गर्न पाउने व्यवस्था रहेको छ।